वर्षको जुन चुनावमा गइरहेको छ यो वर्ष पनि दुईजना नारी उम्मेदवारहरूमध्ये उठाएको छ तर आज उहाँ सिल दल भएकोले गर्दाखेरि हामी मौनता धारण गर्न सक्दैनौँ हामी जनताको निम्ति बोल्नै पर्छ उहाँले अघि भनिहाल्नु भयो नि दि एन्टायर जुन चाहिँ तपाईँको प्रोभिजन नमस्कार सिक्किम क्रोनिकलमा तपाईँलाई स्वागत छ र आज सिक्किम डेमोक्रेटिक फ्रन्टले एउटा पत्रकार सम्मेलन डाकेर सिक्किम क्रान्तिकारी मोर्चालाई एउटा आरोप लगाउनु भएको छ कि उहाँले चाहिँ जुन चाहिँ यो मोडल कोड अफ कन्डक्ट छ त्यसलाई भायोलेट गर्नुभएको छ त्यसैको निम्ति हामीसँग अहिले हुनुहुन्छ एसडिएफ पार्टीको स्पोक्सपर्सन श्री केटी गाल्छेन सो उहाँबाट जानेछ सर भायोलेसन अफ मोडल कोड अफ कन्डक्ट सिक्किम क्रान्तिकारी मोर्चाले गर्नुभयो भनेर तपाईँले भन्नुभयो कसरी भायोलेट भइरहेको छ अब यसमा छोटकडीमा भन्नु पऱ्यो भने अब जो हाम्रा एसकेएमका नेता श्री पिएस गोलेजी हुनुहुन्छ यो त अब मैले पहिला पनि भने व्यक्तिगत कुरा तथा राजनैतिक कुरा पनि होइन साथै हाम्रो एसडिएफ पार्टीको साह्रो महत्त्वपूर्ण मुद्दा पनि होइन तर जब हामी चुनावमा छ भने सत्य कुरा जनताको अगाडि राख्नुपर्ने छ किनभने जनताले यो कुराहरू विषय लिएर चाहिँ भोट दिन्छ त्यसले गर्दा टु प्लेस द फ्याक्ट द ट्रुथ बिफोर द पिपल इज भेरी मच अ पार्ट अफ पोलिटिक्स एन्ड डेमोक्रेसी र कुरा के छ भनेखेरि उहाँ चाहिँ उठ्नु पाउँदैन यो त बारम्बार हामीले भने किन हामीले भनेको नि कानुनले भनेको सुप्रिम कोर्टले भनेको र त्यो मात्रै नभएर उहाँहरूको जुन चाहिँ एउटा फाइनल लिस्ट अफ क्यान्डिडेट्समा दिएको छ कि गोले साहब चाहिँ चिफ मिनिस्टर क्यान्डिडेट भन्ने नि अब त्यहाँ पनि फेरि अन्डर आर्टिकल 164 क्लज 4 चाहिँ उठ्नु चिफ मिनिस्टर या मिनिस्टर हुनसक्छ भन्ने उहाँले जो भन्नुभएको छ त्यो पनि फेरि कानुनी तौरमा कन्स्टिट्युसनको आधारमा रिप्रेजेन्टेसन पिपल एक्टमा चाहिँ त्यो पनि असत्य हो अब त्यसो गर्दाखेरि हामीले यो भन्नु कर लाग्यो तर अब जब चुनाव घोषित भएपछि वी आर गभर्न्ड एन्ड गाइडेड बाई द मोडल कोड अफ कन्डक्ट र उहाँले यो खालको अब एसकेएम पार्टी र उहाँको नेताहरूले यो खालको अब फल्स इन्फर्मेसन मिसलिडिङ इन्फर्मेसन यो खालको करप्ट प्र्याक्टिसहरू जब उहाँले चुनावको छेउमा अप्नाउँछ भने दे विल बी मिसलिडिङ द पिपल त्यो कारणले हामीले लिगली अफिसियली तपाईँको एकदमै एज पर प्रोसिडियर हाम्रो एसडिएफ पार्टीको तर्फबाट हामीले चिफ इलेक्सन कमिसन अफ इन्डिया चिफ इलेक्ट्रल अफिसर तपाईँको इन सिक्किम हामीले यो तपाईँको कम्प्लेन राखेका छौँ अब दिस इज अप टु द पावर एन्ड ज्युरिसडिक्सन अफ द इलेक्सन कमिसन अफ इन्डिया सर जुन चाहिँ यो पिएस गोले सिक्किम क्रान्तिकारी मोर्चा अध्यक्षको चिफ मिनिस्टरसिपमा बारम्बार क्वेसन भइरहेको छ एसडिएफ पार्टीद्वारा तर पब्लिकमा यो पनि भनाइ छ कि वाइ एसडिएफ इज रनिङ आफ्टर हिज चिफ मिनिस्टरसिप भन्ने पनि छ तपाईँ के भन्न चाहनुहुन्छ सी नो वी आर नट रनिङ आफ्टर बिकज फर्स्ट द पिपल हेभ टु मेन बी गिभ द म्यान्डेट देन ही क्यान बिकम चिफ मिनिस्टर वाट एभर इट इज नट इन आर ह्यान्ड्स तर कुरा के छ भने जब यो उहाँले अब फल्स इन्फर्मेसन जब एकदमै दिँदैछ भने हामी साइलेन्ट मिन्स एडमिसन फेरि हाम्रो ड्युटी चाहिँ के हो भने एज अ भेरी इम्पोर्टेन्ट स्टिल रुलिङ तपाईँ गभर्मेन्ट फर 25 इयर्स हामी एसडिएफ पार्टी हामी सरकारमा छ भने हाम्रो चाहिँ ठुलो जिम्मेवारी हुन्छ द्याट द पिपल नोस नो द ट्रुथ पिपल मस्ट नो द ट्रुथ एन्ड इलेक्सन्स मस्ट बी फेयर फ्री एन्ड जस्ट र जब हामीले सत्य राखेपछि टु भोट अर नट टु भोट फर विच पार्टी इट इज इन द ह्यान्ड्स अफ द पिपल बट इट इज आर ड्युटी कन्स्टिट्युसनल ड्युटी अफ द सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टी एन्ड पिपल लाइक एज द स्पोक्स पर्सन टु ब्रिङ फ्याक्ट्स द ट्रुथ बिफोर द पिपल म्यान्डेट लाइज इन देयर पावर म्यान्डेट लाइज इन द ह्यान्ड बट द ट्रुथ मस्ट बी एन्स्योर्ड इट इज ब्रट टु द पिपल त्यति नै सर अन्तिम प्रश्न तपाईँले यो पनि भन्नुभयो कि एसकेएम अध्यक्ष चिफ मिनिस्टर हुन पाउँदैन भनेर भन्नुभयो तर देन माइट बी अ केसेस वेयर समबडी फ्रम आउटसाइड माइट कम एन्ड द्याट माइट बी अ थ्रेट टु अस भन्नुभयो त्यसमा के भन्न चाहनुहुन्छ त्यो चाहिँ यस्तो अब उहाँहरूले भन्दैछ उहाँ उठ्नु पाउँछ भन्यो त्यहाँदेखि तपाईँहरूको टिकट डिक्लेयर भयो उहाँहरूको उहाँको नोमिनेसन छैन नाम अब अहिले फेरि त्यो भइसकेपछि उठ्नु पाउँदैन पनि भन्दैन तर चिफ मिनिस्टर मिनिस्टर हुन्छ भन्छ र यहाँ चाहिँ ठुलो खेल एउटा तपाईँको रणनीति एउटा राजनैतिक रणनीति देख जस्तो पनि देख्दैछु हामी खालि अब्जर्भ गर्दैछु कि सायद भोलिको दिन लु आकाशै पल्टेर आओस् अन्डर एकदम एक्स्ट्रा अर्डिनरी सर्कमस्टान्स लु आयो अरे गभर्मेन्ट प्रेज्युमिङ बट नट एडमिटिङ द्याट एसकेएम चाहिँ गभर्मेन्टमा आयो अरे त क्वेस्चन चाहिँ चिफ मिनिस्टरको आउँछ गोले साहब त हुनु सक्दैन कानुनले भनेको हामीले भनेको होइन कानुनले भनेको छ कि उहाँ मिनिस्टर चिफ मिनिस्टर त्यो छोडेर नोमिनेट चेयरमेन पनि हुँदैन त चिफ मिनिस्टर को हुने भन्ने कुरा आउँछ जनतालाई दुःख भयो समस्या भयो सपोज उहाँ आइहाल्यो भने तर चिफ मिनिस्टरको यो लडाइँमा यस्तो खालको हाम्रो एउटा फिलिङ एउटा ओपिनियन त होइन एउटा अब्जर्भेसन छ कि बाहिरबाट पो खेल्दैछ कि कोही बाहिर पो आएर यहाँ खेलाउँदैछ नचाउँदैछ हाम्रो विभिन्न राजनैतिक दलहरूलाई यो पनि एउटा सम्भावना छ सो देयर आर अल पोसिबिलिटिज बिकज पोलिटिक्स इज अ गेम अफ इम्पोसिबल होइन जो के हुनसक्छ वी डोन्ट नो
So that will be found out only after the election.